No. हेलो गाइज, वेलकम टू माई च्यानल ब्लग टिभी एनपिएल मा तपाईँहरूलाई स्वागत छ। गाइज, म तपाईँकै साथी सुदीप साइलेन्स। गाइज, आज पनि उपस्थित भइसकेको छु। मैले पुनः मेरो च्यानल ब्लग टिभी एनपिएललाई सञ्चालन गरिरहेको छु। केही कामकाज अनि व्यस्तताको कारणले मेरो च्यानल स्थगित रहेको थियो। आई होप तपाईँहरू पहिलाको जस्तै सपोर्ट साथ सपोर्ट गर्नुहुन्छ भन्ने मलाई आशा छ, विश्वास छ। र आज विशेष एउटा युट्युब सेटअपको बारेमा कुरा गरिरहेको छु, युट्युब सेटअप स्टुडियो। त्यसको लागि मैले एउटा सेटअप बनाएको छु, युट्युब एउटा स्टुडियो बनाएको छु, सेटअप बनाएको छु घरमै। आई होप तपाईँहरूलाई राम्रो लाग्नेछ, राम्रो लाग्यो भने लाइक गर्नुहोला अनि कमेन्ट गर्नुहोला। अनि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, यहाँनिर रेड बटन हुन्छ दबाउनुहोला अनि सँगै आउने घन्टीलाई पनि दबाउनुहोला। केही कमी कमजोरी हुनेछ त्यसमा, केही कमजोरी भएको भए तपाईँहरू कमेन्ट गरेर अनि सजेस्ट गर्न सक्नुहुन्छ। अनि धेरै दिनपछि भिडियो बनाइरहेको छु, अनि केही बोल्नमा पनि कमी कमजोरी होला, त्यो पनि त्रुटिहरू भए सच्याएर सुनिदिनुहोला अनि बुझिदिनुहोला। अब हामी अहिले चाहिँ देरी नगरेर हामीले बनाएको युट्युब स्टुडियो अनि त्यो सेटअप तपाईँहरूलाई देखाउनेछु। रुको जरा, सबर करो, चलो गाइस चलते हैं, तेरे बस की बात नहीं। तो चलिए शुरू करते हैं। गाइज, सेटअप यस्तो रहेको छ। यो चाहिँ डेकोरेसन गरेको छ बहिनीले, पुरै डेकोरेसन, अनि रेबन पनि बाँधिएको छ, रेबन पनि काट्ने क्रम भइरहेछ। यो पुरै डेकोरेसन छ, देख्न सक्नुहुन्छ भित्र। अब यस्तो टाइपको छ, यो टाइपको छ भित्र, सब देख्न सक्नुहुन्छ। रेबन छ, यो रेबनलाई अहिले कट गर्छु, अनि यो भित्र चाहिँ यस्तो नजारा छ, पुरै यो तरिकाको देखिरहेछ भित्र, होइन। अब यो पुरै यस्तो सेटअप छ भित्र। एक्वेरियम भयो, अनि यहाँ चाहिँ सोफा, अनि वहाँ चाहिँ कुर्सी छ, अनि यहाँ चाहिँ यो लाइटिङ कम्प्युटर सेटअप त्यहाँ छ, अनि यहाँ चाहिँ पूजाको थाल छ, अनि यो चाहिँ तल यो तलतिरको सेटिङ छ, अनि यो माथि चाहिँ यस्तो गुब्बारा लगाएको छ, अनि यो माथि पुरै यस्तो सेटिङ छ। गाइज, देख्न सक्नुहुन्छ, धेरै राम्रो तरिकाले सजाएको छ बहिनीले। यो चाहिँ डेकोरेसन। अब एकछिनमा म चाहिँ यो रिबन काट्न गइरहेको छु। गाइज, कस्तो लाग्यो, के लाग्यो? राम्रो लागेपछि लाइक गर्नुहोस् अनि कमेन्ट गर्नुहोस्, अनि के हुनु पर्थ्यो, कस्तो हुनु पर्थ्यो, केही कमी कमजोरी होला र त्यो पनि सजेस्ट गर्नु होला, केही थप गर्नु छ भने। बाँकी चाहिँ यत्तिकै बनाएको छु अहिले, अब कस्तो छ के छ लाइक कमेन्ट गरिदिनु होला। अनि च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला, सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला, साथ दिनुहोला। अब हामी ढिला नगरिकन रिबन काट्ने क्रम गइरहेछु, त्यो पनि देखाउँछु, त्यसपछि एक एक चिज गरेर तपाईँलाई भित्रबाट स्टुडियोको पुरै देखाउँछु यो सेटअप। चलो गाइस चलते है अब रिबन काट्ने के लिए। इतनी खुशी मुझे। भाई मजा आया। र बाँकी अब चाहिँ हामी भित्र प्रवेश गरिसकेका छौँ, र अब कस्तो छ के छ भित्र, कस्तो छ के छ डेकोरेसन, के तरिकाले गरिरहेको छ सेटअप, के तरिकाले छ, कस्तो छ, अनि के तरिकाले मिलाएको छ, त्यो सबै कुराहरू अब भिडियोमा एक एक गरी तपाईँहरूलाई देखाउनेछु। र तपाईँहरूलाई राम्रो लागे भिडियोलाई लाइक गर्नुहोला अनि कमेन्ट जरुर गर्नुहोला। र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। Oh,
धन्यवाद सबैलाई अनि साथ सपोर्ट गर्नु होला अनि भिडियो यो सर्ट सेटअपको भिडियो होइन होम स्टुडियो सेटअपको भिडियो कस्तो लाग्यो के लाग्यो कमेन्ट पनि गर्नु होला धन्यवाद नै म युट्युबमा सेयर गर्दछु आई होप तपाईँहरू फेरि पनि सपोर्ट गर्नुहुनेछ भन्ने आशा राख्दै यो भिडियो धेरै लामो भयो होला होइन लङ भिडियो भइसक्यो त्यही पनि आज तपाईँ हेर्नुहुन्छ भन्ने कुरा मलाई तपाईँ हेर्नुहुन्छ भन्ने मलाई आशा छ र तपाईँहरूलाई राम्रो पनि लाग्यो होला सेटअप राम्रो बनाएछ राम्रो लाग्यो होला अब खर्चको कुरा हो खर्च कति लाग्यो के लाग्यो अनि सेटअपदेखि लिएर कति खर्च आयो होला कतिसम्म खर्च लाग्यो होला तपाईँहरूलाई आइडिया होला आइडिया लगाएर तपाईँहरूले भन्नु होला तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु च्यानल सेयर गर्नु अनि लाइक कमेन्ट सेयर गर्नु चाहिँ गाइज अब यो भिडियोलाई यसरी नै बनाऊ त्यसलाई धेरै लामो भिडियो धेरै लामो भयो आज यो भिडियोलाई यसरी राखौँ भन्दा अर्को दिन अर्को भिडियो फेरि पनि उपस्थित हुने आजलाई बिदा दिनु